गौरवपूर्ण इतिहाससँग साझेदारी गर्दै स्वर्णिम इतिहास बनाउँदै आएको एउटा गौरवपूर्ण संगठन, जो रगतसँग होली खेलेर आएको संगठन हो, परिवर्तनसँग मुख्य बात गरेर आएको संगठन हो, र जतिसुकै जटिल र कठोर मोर्चाहरूसँग पनि एक इन्च दायाँ बायाँ नगरिकन दृढतापूर्वक परिवर्तनको पक्षमा उभिएको यो संगठन हो। यो संगठनका हजारौँ साथीहरूलाई हत्या गरियो, बेपत्ता बनाइयो, बलात्कार गरियो, सारा गरियो, तर आन्दोलनको मोर्चामा अखिल क्रान्तिकारी काहीँ ठुकेन, काहीँ डगमगाएन, अखिल क्रान्तिकारीले काहीँ सम्झौता गरेन, बरु अखिल क्रान्तिकारीको टाउकोमा आतङ्ककारीको बिल्ला लगाइयो, हाम्रो संगठनलाई प्रतिबन्ध गरियो, अखिल क्रान्तिकारीलाई जेल हाल्यो, मेल हाल्यो, सारा गरियो, तर ती सबै प्रकारका यातनाहरूसँग, ती सबै प्रकारका सङ्घर्षहरूसँग खरो उत्रिँदै अखिल क्रान्तिकारी आज नेपालको विद्यार्थी आन्दोलनको एउटा सशक्त विद्यार्थी आन्दोलनको रूपमा आइपुगेको छ। तपाईँहरू सबैले थाहा छ, आज जति पनि परिवर्तन भएका छन् शहीदहरूको बलिदान र हाम्रो एजेन्डाको कारणले यो सम्भव भएको हो। तपाईँहरू सबैलाई थाहा छ गणतन्त्रमा जानुपर्छ भनेर अखिल क्रान्तिकारी वा माओवादीदेखि बाहेक अरू कसैले गणतन्त्रको नारा लगाएको थियो, अरू कसैले संहिताको नारा लगाएको थियो, अरू कसैले परिवर्तनको नारा लगाएको थियो? तपाईँहरूको नजिकै तपाईँहरूकै स्कुलमा पढ्ने पढाउने तपाईँहरूकै गाउँमा गर्ने रहेकाहरूलाई सोध्नुहोस् र उनीहरूलाई एकचोटि हेर्नुहोस्, विभिन्न पार्टीलाई हेर्नुहोस्, आजको परिवर्तन त्यो हाम्रो कारणले सम्भव भएको, हामीले गरेर ल्याएको परिवर्तन, र जति पनि परिवर्तन छ त्यो सबै हाम्रो कारणले सम्भव भएको। त्यसैले अखिल क्रान्तिकारीले हिजोका त्याग समर्पण र बलिदानप्रति गर्व गर्दै हाम्रै कारणले प्राप्त भएको परिवर्तनलाई संस्थागत गर्दै यो सम्मेलनबाट तपाईँहरूले अखिल क्रान्तिकारी भनेको त्याग समर्पण र बलिदानको पर्याय हो, यो दिलबहादुर रङ्तेलहरूको उत्तराधिकारी हो, यो बेमज अधिकारीहरूको उत्तराधिकारी हो, यो सबै सबै परिवर्तनको सपना देख्ने शहीद र बेपत्ताहरूको उत्तराधिकारी हो, र उनीहरूको सन्तान अखिल क्रान्तिकारी हो, र हामी अखिल क्रान्तिकारी भएकोमा गर्व गर्छ, हामीलाई गर्व छ भन्ने कुरा तपाईँको यो सम्मेलन तपाईँ सहभागी सबै साथीहरूले यो निष्कर्ष निकालेर यो सम्मेलनलाई सम्पन्न गरेर जान आवश्यक छ। तपाईँहरू सबैलाई थाहा छ कि आज सिङ्गो देशको विद्यार्थी आन्दोलनको नेतृत्व अखिल क्रान्तिकारीले गरेको छ, हो हामीले नै गरिरहेका छौँ, चाहे अनेरा सबै होस्, चाहे नेवी सङ्घ होस्, सबै सबै विद्यार्थी सङ्गठनहरूलाई आन्दोलनको एउटा साझा मोर्चामा ल्याएर नेपालको विद्यार्थी आन्दोलनको नेतृत्व आज हामीले नै गरेका छौँ। त्यो राजनीतिक रूपले मात्रै गरेका छैनौँ, परिवर्तनका सबै एजेन्डाहरू अखिल क्रान्तिकारीले नेतृत्व गर्दै गर्दा, अखिल क्रान्तिकारीले परिवर्तनको गीत गाउँदै गर्दा अरू कोही सङ्गठनहरूले पनि परिवर्तनको पक्षमा बोल्न तयार भएका थिएन, बोलेका थिएनन्। परिवर्तन गणतन्त्रको बारेमा कुनै पनि सङ्गठन बोल्न तयार थिएन। राजनीतिक परिवर्तन त हाम्रो कारणले ल्यायो, तर आज शैक्षिक क्षेत्रमा पनि आज हामीले जे भनेका छौँ अरू कसैले भनेको छैन। आज हामीले शिक्षा क्षेत्रमा भनेका छौँ विद्यार्थी साथीहरू, नेपालमा दुई प्रकारको शिक्षा प्रणाली छ, निजी विद्यालयहरू छन् जसमा हुने खानेहरूले पढाउने र त्यहाँबाट ठुलो प्रमोट भएको छ, एउटा सरकारी विद्यालय र सरकारी लगानीमा सञ्चालित शैक्षिक संस्थाहरू छन् जहाँ अस्त व्यस्त र ध्वस्त शैक्षिक स्थिति र वातावरण छ। हामीहरूले भनेका छौँ यो राजनीतिक परिवर्तनसँगै शिक्षा, स्वास्थ्य र रोजगार जनताको मौलिक अधिकारको रूपमा संविधानले हामीलाई आज अधिकार दिएको छ, त्यो अधिकारको पूर्णतया कार्यान्वयन हुनु आवश्यक छ, र सरकारले शिक्षा क्षेत्रको सम्पूर्ण दायित्व लिनुपर्छ। आज हामीले यो भनेका छौँ र सरकार र हामीले भनेका छौँ शिक्षा क्षेत्रमा 20% बजेट लगाइनुपर्छ, विगतमा 10% भन्दा कम शैक्षिक बजेट लगानी गर्ने गरिन्थ्यो, यसपटक हामीले भनेका छौँ 20% कम्तीमा शिक्षा क्षेत्रमा बजेट लगाइनुपर्छ, र सबै जाति क्षेत्र समुदाय र वर्गका मान्छेका छोराछोरीहरूले निशुल्क शिक्षा प्राप्त गर्ने गरी आधारभूत तह र माध्यमिक तहलाई पूर्णतया निशुल्क घोषणा गरिनुपर्छ भनेर हामीले भनेका छौँ, र हिजो अस्ति भर्खरै मात्रै संविधानले दिएको अधिकार अनुरूप सबै सरकारी शैक्षिक संस्थाहरू माध्यमिक तहसम्मका
प्लस टू सम्म का शिक्षा क्षेत्रहरुलाई निशुल्क रूपमा सरकारले सम्पूर्ण दायित्व लिनको निम्ति र यही शैक्षिक सत्रबाट कार्यान्वयन गर्नको निम्ति अखिल क्रान्तिकारीले देशभरिका सबै स्थानीय तहमा ज्ञापन पत्र बुझाएको छ, सबै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको छ, जिल्ला शिक्षा कार्यालयमा ज्ञापन पत्र बुझाएको छ र शिक्षा मन्त्रालयमा ज्ञापन बुझा पत्र बुझाएर भनेको छ आगामी शैक्षिक सत्रदेखि हामीले त्याग समर्पण र बलिदान गर्ने स्थापित गरेको संविधानको अधिकारको कार्यान्वयन गर्दै माध्यमिक तहसम्मलाई नेपाल सरकारले पूर्णतया निशुल्क शिक्षा घोषणा गर्नुपर्छ भनेर आज हामी सङ्घर्ष गरिरहेका छौँ र यो सम्मेलनबाट पनि तपाईँहरूले सङ्गठनको नेतृत्व निर्वाचित गरेर गइसके पछाडि सबै स्थानीय तहमा गएर अबको वैशाखदेखि आउँदो वैशाखदेखि सबै विद्यालयमा सबै प्रकारका जनताका छोराछोरीहरू निशुल्क रूपमा पढ्ने र निशुल्क रूपमा पढ्नको लागि त्यहाँको स्थानीय सरकारले वातावरण तयार गर्ने कुराको ग्यारेन्टी गरियोस् भनेर तपाईँहरू सबै विद्यार्थी साथीहरू एकचोटि आफ्नो गाउँपालिका र नगरपालिकामा गएर तपाईँहरूले एकचोटि डेलिगेसन जानुपर्नेछ र निशुल्क शिक्षा दिने नेपाली जनतालाई निशुल्क शिक्षा दिने अखिल क्रान्तिकारीको सपनालाई पुरा गर्नको निम्ति र जनताको निशुल्क शिक्षा पाउने अधिकारलाई ग्यारेन्टी गर्नको लागि जीवन व्यवहारसँग जोड्ने वातावरण बनाउनको लागि तपाईँ काभ्रेका सबै युवा विद्यार्थी साथीहरू यो सम्मेलन सकिएको भोलिपल्ट लगत्तै ज्ञापन पत्र बोकेर ती निकायहरूमा जानुहुनेछ र तपाईँहरूले टेबल ठटाएर भन्नुहुनेछ हामीलाई संविधानले अधिकार दिएको छ निशुल्क शिक्षाको बारेमा, हामीलाई देशले ग्यारेन्टी गरेको छ निशुल्क शिक्षाको बारेमा र हाम्रो 14,000 भन्दा बढी हाम्रा विद्यार्थी नेताहरूले रगत पकाएर आज हामीलाई यो अधिकार दिनुभएको छ। यो अधिकार खोज्ने छुट कसैलाई छैन, यो अधिकार हामीलाई यही शैक्षिक सत्रबाट कार्यान्वयन गर्नुपर्छ भनेर तपाईँहरू गएर एकचोटि आफ्नो स्थानीय तह र निकायमा तपाईँहरूले आन्दोलन गर्नु पर्नेछ। त्यो सँगसँगै हामीले भनेका छौँ माध्यमिक तहसम्म मात्रै निशुल्क होइन, हामीले हिजो जयन्तीको सुरुवात गर्दा पिछडिएको जाति क्षेत्र समुदाय र गरिबका छोराछोरीहरू डक्टर पाइलट इन्जिनियर बन्न पाउनुपर्छ, त्यो भनेको समानता हुनुपर्छ, शिक्षामा समानता हुनुपर्छ, ट्यालेन्टेड विद्यार्थीहरूको लागि स्कलरसिपको व्यवस्था गर्नुपर्छ भनेर आज हामीले हिजो हामीले जे गरेका थियौँ आज त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, सिटिभिटी लगायतका देशका सबै सबै विश्वविद्यालय र टेक्निकल र भोकेसनल एजुकेसन सबै सबैमा आज गरिब तथा जेन्डर सहित बेपत्ता गरिब पिछडिएको जाति र क्षेत्रको नाममा आज जथातथै स्कलरसिपको व्यवस्था गरिएको छ, छात्रवृत्तिको व्यवस्था गरिएको छ। आज कोही डक्टर पाइलट इन्जिनियर बन्न चाहने कुनै पनि जनताको छोराछोरीले ऊ ट्यालेन्टेड छ र भविष्यप्रति चिन्तित भएर राम्रो पढाइ पढेको छ भने आज उसलाई हरेक क्षेत्रमा स्कलरसिपको व्यवस्था गरिएको छ। हामीले सबै विश्वविद्यालयलाई र हाम्रा सबै कम्पनीलाई भनेका छौँ जहाँ जहाँ स्कलरसिपको व्यवस्था गरिएको र स्कलरसिप दिएको ठाउँहरू छ ती स्कलरसिपहरूको पूर्ण कार्यान्वयन भएका छैनन् भने स्कलरसिपमा नपरेका कलेजहरूलाई पूर्णतया बन्द गरिने र स्कलरसिप नदिने विश्वविद्यालयहरूलाई तालाबन्दी गर्न भए पनि विद्यार्थीहरूलाई डक्टर पाइलट इन्जिनियर बन्ने पात्र खुल्ला गरिदिने भनेर आज सङ्गठनले देशभरि हामीले निर्देशन गरेका छौँ। त्यति मात्रै होइन, आज जनताका छोराछोरीहरूले आवश्यक पर्यो भने उच्च शिक्षा अध्ययन गर्नको लागि बुवा आमासँग राम्रो पैसा नभएर बुवा आमासँग आय स्रोत नभएर डक्टर पाइलट इन्जिनियर बन्न चाहने धेरै युवा विद्यार्थीहरूले आफूले भने जस्तो शिक्षा पढ्न पाउनु भएको छैन। कति विद्यार्थीहरू काठमाडौँमा गएर पढ्नुपर्ने बाध्यता छ, काभ्रेमा एउटा इन्जिनियरिङ क्याम्पस छैन। कति विद्यार्थीहरू साइन्स पढ्न चाहनुहुन्छ, काभ्रेमा कुनै एउटा उपयुक्त क्याम्पस छैन। कतिपय विद्यार्थीहरू डक्टर पढ्न चाहनुहुन्छ, काभ्रेमा कलेज पनि छैन, बुवा आमासँग पैसा पनि छैन। यस्तो विषयलाई ध्यानमा राखेर अखिल क्रान्तिकारीले विगतमा सरकारसँग एउटा सहमति गरेको छ र हरेक विद्यार्थीको प्रमाण पत्र धितो राखेर विद्यार्थीहरूलाई शैक्षिक कर दिने शैक्षिक लोन दिने कुरामा सरकार र अखिल क्रान्तिकारीको बिचमा विगतमा सहमति भएको छ। हामीले चाहेका छौँ, हामीलाई भनेका छौँ र हिजो अस्ति भर्खरै मात्रै हाम्रो यो गठबन्धन वा पार्टी एकता पछाडिको हाम्रो सिङ्गल सरकारलाई हामीले सल्लाह र सुझाव दिएका छौँ।
शिक्षा क्षेत्रमा के गर्न आवश्यक छ, यो सरकारले शिक्षामा के गर्ने भनेर हामीलाई सुझाव मागिएको थियो र त्यसमा स्पष्ट भनिएको छ हरेक विद्यार्थी र अभिभावकहरूलाई प्रमाण पत्र दिएको राखेर शैक्षिक लोन दिने व्यवस्थाको ग्यारेन्टी गरियोस् भनेर हामीहरूले यो सरकारले भनेका छौँ र छिट्टै नै हाम्रो सरकारले छिट्टै नै पढ्ने हाम्रो सरकारले शैक्षिक लोनको व्यवस्था मार्फत उच्च शिक्षा पढ्न चाहने टेक्निकल र भोकेसनल पढ्न चाहने हरेक विद्यार्थी र अभिभावकहरूको सपनालाई साकार पार्ने गरी शैक्षिक लोनको ग्यारेन्टी गर्ने गरी सरकारले तयारी गरेको छ र छिट्टै नै करिब एक वर्षभित्रमै हामी शैक्षिक लोनको ग्यारेन्टी गर्ने वातावरण तयार गर्दैछौँ। यो सन्देश दिएर तपाईँहरू सबै काभ्रेका विद्यार्थीहरू काभ्रेका विद्यार्थी अभिभावकको बिचमा जान र पुग्न आवश्यक छ। सँगसँगै विद्यार्थी साथीहरू शैक्षिक क्षेत्रलाई हामीहरूले भनेका छौँ शैक्षिक क्षेत्रमा व्यवस्थित गर्नको निम्ति आज सातवटा प्रदेशमा सातवटा मेडिकल कलेजहरू सञ्चालन गर्नुपर्छ भनेका छौँ। सातवटा मेडिकल कलेज सञ्चालन भयो भने एउटा मेडिकल कलेजमा 1000 जनशक्तिहरू कर्मचारीहरूको खपत हुन्छ। त्यहाँ आइए पढेका अथवा 12 पास गरेका वा ब्याचलर पढेकादेखि मास्टर्स पढेका धेरै विद्यार्थीहरूले रोजगार पाउनुहुन्छ, पाउने अवस्था सिर्जना हुन्छ। त्यो त्यति मात्रै होइन, त्यसले डक्टर उत्पादन गर्नको निम्ति पनि एमबिबिएस पढ्न चाहने विद्यार्थीहरूलाई विदेश गइराख्नु पर्ने अवस्था हुँदैन, यही नेपालमै बसेर मेडिकल शिक्षा पढ्न उसले पाउँछ। त्यति मात्रै होइन, एउटा सानो बिरामी भयो भने पनि कुनै एउटा बिरामी डोकोमा बिरामी बोकेर वा केही यो बोक्ने विभिन्न बोक्ने सामग्रीहरू बनाएर स्टेटर जस्ता केही सामग्रीहरू बनाएर दौडाएर एउटा केही सुत्केरी व्यथा लाग्यो भने एउटा अङ्गा काहीँ काट्यो भने वा सामान्य केही सामान्य बिमार लाग्यो भने पनि डोकोमा बोकेर राजधानी पुर्याउनु पर्ने जुन हामीसँग दुर्दशा छ यो दुर्दशाको पूर्णतया अन्त हुनेछ र प्रत्येक प्रदेशहरूमा हामीले एक एकवटा मेडिकल कलेजहरू सञ्चालन गरिरहेछ। त्यो सञ्चालन गर्नको निम्ति विगतमा कमरेड प्रचण्डको नेतृत्वको सरकारले एक एकवटा मेडिकल कलेज सञ्चालन गर्ने जुन नीति तयार गरेको छ त्यो नीतिलाई पूर्णतया कार्यान्वयनको निम्ति हामीले आग्रह अनुरोध गरेका छौँ। त्यति मात्रै होइन, विद्यार्थी साथीहरू आज देशभरिका युवा विद्यार्थीहरू अध्ययन गर्नको लागि या त ग्रामीण भेगका साथीहरू सदरमुकाम आउनुपर्ने या त विभिन्न दुर्गम जिल्लाका विद्यार्थीहरू काठमाडौँ लगायतका सदरमुकामहरूमा देशका राजधानीहरूमा उच्च शिक्षा अध्ययन गर्न आउनुपर्ने जुन बाध्यात्मक स्थिति छ त्यो बाध्यात्मक स्थितिलाई अन्त्य गर्दै प्रत्येक जिल्लामा एक एकवटा आङ्गिक क्याम्पस सञ्चालन गर्ने गरी एक एकवटा निर्वाचन क्षेत्रमा कम्तीमा एक एकवटा साइन्स प्लस टूहरू सञ्चालन गर्ने गरी र विद्यार्थीहरूको जनमतको आधारबाट विद्यार्थीहरूको चापको आधारबाट प्रत्येक ठाउँमा कलेज र शैक्षिक क्षेत्रहरूलाई व्यवस्थापन गर्ने गरी शैक्षिक क्षेत्रहरूलाई विस्तार गर्ने गरी यो सरकारले योजना बनाउन आवश्यक छ। सँगै असाध्यै ठुलो भ्रमण लुट मचाएका निजी विद्यालयहरू हामीसँगै छन् जसले कहीँ कतै कसैले उनीहरूको अनुगमन गर्नु पर्दैन, उनीहरूलाई कसैले नियमन पनि गर्न सक्दैन, शुल्क कसलाई सोधेर तयार गर्ने त्यसको कुनै मापदण्ड छैन, के आधारको शुल्क लियो त्यो पनि छैन। एउटा सानो प्राङ्गण बनाएर एउटा निजी विद्यालय सञ्चालन गरेको छ, त्यो विद्यालयमा फुटबल खेल्ने भनेर फुटबल मैदानको